चौकीबाट फर्केको साँझ टुकेको मधुर उज्यालोमा दायाँ खुट्टाको बुढी औँलाले भुइँ कोतार्दै उभिएको पवनलाई सर्वदत्त मास्टर साहबले सोधेका थिए, नडाडी भन् त आफै भागेको होस् कि? बसन्तले भागम भन्यो। ऊ चुपचाप उभिरह्यो। नडरा, साँचो भन्, सर्वजित मास्टर साहबले मायालु स्वरमा सोधे। म तँलाई केही गर्दिन, बन्तेले भागम भनेको हो। सर्वजित मास्टर साहबले यही सुन्न चाहेका थिए। उनले पवनको शिर मायाले सुमसुम्याए। एकपल्टलाई माफी दिए, मलाई थाहा थियो तँ आफै भाग्ने मान्छे नै होइनस्। उसले लामो सास फेर्यो। मेरो त्यत्रो पैसा खोलामा बगाए जस्तै भयो। सर्वजित मास्टर साहब गम्भीर भए। जिकेको त तैँले नै होस्, पछि कमाउने भइस भने फिर्ता दिनुपर्छ तैँले, बुझिस्? उसले मुन्टो हल्लायो। अब कहिले भागम भनेर भन्यो भने भाग्छस्? उसले मुन्टो यताउता हल्लायो। अब त्यो बन्तेसँग सङ्गत गर्छस्? नाइ, ऊ चुइकियो। ल, मेरो कसम खाएर पनि। सर्वजित मास्टर साहबले उसका आँसुले फरिएका आँखा हेरे। उसले रुद्रघण्टे समाएर मधुर स्वरमा भन्यो, कसम बोबा, अब म बन्तेको सङ्गत कहिले गर्दिनँ। सर्वजित मास्टर साहबको अनुहारमा धेरैपछि सन्तुष्टको मुस्कान खुसायो। उनले हर्षित हुँदै उसलाई अँगालो मारे। सर्वजित मास्टर साहबको धुकधुकी सुनिरहँदा उसलाई ग्लानी भयो। भागेको त ऊ थियो, बसन्त त पछि लागेको मात्रै हो। भोलिपल्ट सर्वजित मास्टर साहबले बसन्तलाई मुर्गा बनाए। बसन्त राष्ट्रिय झन्डाको मुनतिर घन्टौँ मुर्गा बनेर बसिरह्यो। उनले कोप्टो परेको उसको पिठीमा इट्टा पनि राखिदिए। ऊ बेला बेला थाकेर ढलफलाउँथ्यो। उसका पिडौला बाउँडिए। पिडौलाका नसाहरू बाहिरै निस्कन चाहिँ गरेर सुनिए, तर उनलाई कुनै दया जागेन। सर्वेश्वर सरले नरम आवाजमा भने, हेर्नुहोस् न सरजी, बच्चाले गर्ती गर्छन् पो, अब माफी गरिदिनुहोस्। हेर्नुहोस्, बिचरा मुर्छे पर्ला जस्तै गरेको छ सरजी। मुर्छे पर्ला, मर्न त मर्दैन नि, उनी कड्किए। मरेछ भने पनि मै जेल जाउँदा, तपाईँ आफ्नो क्लास लिनुहोस्। हजुरको जो विचार सरजी। आखिर नसा बटारिएर बसन्त बत्तिएको ढुङ्गा कोखामा लागेको कुखुरा चाहिँ भुइँमा पछारियो। अबेरपछि होसमा आयो तर रोएन। खोच्याउँदै घरमा आयो तर जसोदालाई पनि मुर्गा बनेको कुरा बनेन। चिप्लिएर लडे भने जसोदाले रातभर उसको गोडा तोरीको तेलले मालिस गरिन्। त्यसपछि उसलाई टोलाइरहने रोग लाग्यो। ऊ हाफ टाइममा स्कुलको चौरको पल्लो कुनामा एक्लै बसिरहन्थ्यो, दुबो टोक्दै टोलाइरहन्थ्यो। सर्वजित मास्टर साहबलाई देख्दा तर्सन्थ्यो। अरूसित बोल्दै बोल्थेन, रोइहाल्छ कि जस्तो हुन्थ्यो अनुहार, तर रुन्थेन। सायद उसका हिक्काहरू रुद्रखण्टीमा अल्झेका थिए। पवनले उसको साथ छोडेको थियो। पवन लुरु लुरु सर्वजित मास्टर साहबको पछि लागेर घर फर्किरहेको देखिन्थ्यो। अघि अघि हिँडिरहेका सर्वजित मास्टर साहब बोलिरहेका हुन्थे। ऊ ध्यान दिएर सुने जस्तो त गर्थ्यो, तर दिमागमा बसन्तको अनुहार नाचिरहन्थ्यो। स्कुलमा राष्ट्रिय गीत गाउने बेला बसन्त लाइनको सबैभन्दा पछिल्लोतिर जोक्राएर उभिन्थ्यो। सर्वजित मास्टर साहबले उसलाई कक्षा पाँचको सेक्सन बीमा पठाइदिएका थिए। उनीहरूको कक्षा कोठा नै फरक भएको थियो, त्यसैले उनीहरूको हाफ टाइममा नलमा पानी खाने बेला झलाक झुलुक देखा हुन्थ्यो। त्यति हो, नत्र बसन्त कति बेला स्कुल आयो, कति बेला फर्क्यो, पवन थाहा नै पाउँथेन। पवन स्कुलबाट फर्केपछि प्रायः घरमै बसिरहन्थ्यो। सायद बसन्त पनि घरमै बस्दो हो, त्यसैले गाउँमा त देखादेख नै हुन्थेन। कहिलेकाहीँ पवन सौतनपुरका टङ्के र पुण्यले बसन्तलाई जिस्काएको देख्थ्यो। बसन्त शिर निउराएर नसुने जस्तै गर्थ्यो। ऊ साथमा भएको भए बसन्त पक्कै लड्थ्यो होला। टङ्के र पुण्यलाई थाहा थियो पवनसित उसको मित्रता छैन भनेर, त्यसैले कहिले उसको प्यान्ट तानिदिने, कहिले कपडामा मसी छर्किने गरिरहन्थे। एकपल्ट त बसन्तले खाइरहेको रोटीमा टङ्केले थुकिदिएको पनि पवनले देखेको थियो। बसन्तले थुक परेको भाग फाल्यो, अरू खायो, केही बोलेन। पवनलाई थाहा थियो यो सबै आफ्ना कारण भएको हो, त्यसैले उसको हातमा अँगेना चाहिँ पत्पताइरहन्थ्यो। सर्वजित मास्टर साहबका पछि पछि लाएर घर फर्कदा ऊ बाटामा कतै बसन्त देखिहाल्छ कि भन्ने आश गर्थ्यो, तर कतै देख्थेन। सर्वजित मास्टर साहब अघि अघि हिँड्दै कहिले रुखका बारेमा, कहिले चराका बारेमा कुरा गरिरहन्थे। एक दिन कर्याङकुरुङको बथान उड्दै गएको थियो। सर्वजित मास्टर साहबले टक्क अडिँदै एकअर्काको पखेटा समाएर उडिरहेका कर्याङकुरुङतिर हेरेका थिए। एई, तँलाई एउटा कुरा थाहा छ? उनले मुस्कुराउँदै पवनको हात समाएका थिए। ऊ वाल्ल परेको थियो। सगरमाथा छ नि, त्यसलाई कुनै चराले पनि नाग्न सक्दैन। उनी भर्खरै अग्लो सालको रूप नागेर गएको कर्याङकुरुङलाई हेर्दै मुस्कुराइरहेका थिए। तर यी कर्याङकुरुङले नाग्न सक्छन्, वर्षमा एकपल्ट आउँछन् र सगरमाथालाई नाग्छन्।
अरु चरालाई त सगरमाथा नाग्नै सकिन्न भन्ने लाग्छ। तर कराङ कुरुङले आँट गर्छन् र पो सगरमाथा नाग्छन्। मैले भनेको कुरा बुझिस्? मान्छेले पनि कराङ कुरुङ जस्तै आँटिलो हुनुपर्छ। उसले मुन्टो हल्लायो। अर्को कुरा थाहा छ, कराङ कुरुङ जहिले पनि सँगसँगै उठ्छन् किनभने उनीहरू आफ्नो बल एकअर्कालाई दिँदै उठ्छन्। बिचमा कुनै कराङ कुरुङ थाकेर पछाडि पऱ्यो भने दुई तिनवटा कराङ कुरुङले फर्केर बल दिँदै फेरि समूहमा पुर्याउँछन्। असल मित्रता त कराङ कुरुङले निभाउँछन्, बुझिस्? कराङ कुरुङले पखेटा समाको कसरी देखिन्छ त? उसले सोध्यो। सर्वजित मास्टर साहब हाँसे। दूरबिनले हेऱ्यो भने देखिन्छ। उसले मौका पाइहाल्यो, भन्यो, बा मलाई दूरबिन किनिदिनु न। अहिले होइन, पछि। सर्वजित मास्टर साहबले यस्ता कुरा नजिकैको भए पनि हुने, पवनको कुरा अन्यासै गलेका थिए। बसन्त पनि समूहबाट छुटिएको कराङ कुरुङ भएको थियो। बसन्तलाई बल दिन ऊ खै गएको त? यसरी अघिअघि हिँड्दै सर्वजित मास्टर साहब नयाँ नयाँ कुरा सुनाइरहन्थे। पवन पछि पछि हिँड्दै सुनिरहन्थ्यो। बेला बेला सर्वजित मास्टर साहब पछाडि फर्केर हेर्थे। सुत्त भागिहाल्छ कि भन्ने उनलाई डर थियो, तर त्यो डर उसलाई महसुस गराएका थिएनन्। बिस्तारै पवनलाई सर्वजित मास्टर साहबको साथ मनपर्न थालेको थियो। उसले सर्वजित मास्टर साहबसित हिँड्दा पो थाहा पायो उनलाई कति कुराको ज्ञान छ भन्ने। उनी कहिलेकाहीँ गीत पनि सुसेल्दा रहेछन्। उनलाई बाटामा भेटिएका सबै मानिसले नमस्ते पनि गर्दा रहेछन्। कुनै कुनै मानिसले त भनी पनि हाल्थे, मास्टर साहबका छोरा त ज्ञानी रहेछन्, निधार कति ठुलो छ, सरस्वतीले बास गरे जस्तो। सर्वजित मास्टर साहब मुसु मुसु हाँस्थे। कहिलेकाहीँ उनी भन्थे, हेर पाउने, म त चाँडै बुढो हुन्छु, चाँडै मर्छु पनि, तैँले रमाको ख्याल राख्नुपर्छ, तँ त पढाइमा लद्दु छस्, म्याथ र अङ्ग्रेजी त आउँदै आउँदैन, कसरी धेरै पढ्लास्, तँ त भारी पनि बोक्न सक्दैनस्, तेरो जिन्दगी कसरी बित्ला, म छँदा त जसो तसो पालुँला, भोकै नराखुँला, तर म नभएपछि तँ के गर्छस्? ऊ खोसे मुटो लाउँथे। त्यसैले पढाइमा ध्यान दे, नजानेको कुरा सोध, तेरो बाउ हेडमास्टर भएको कुरा सबैलाई थाहा छ, पढाइ सुधारिएन भने त एसएलसीमा फेल हुन्छस्, फेल भइस् भने उता त काठमाडौँ जान पनि पाउनस्, यता मेरो गाउँभरि बदनाम हुन्छ, हेड सरको छोरो फेल भयो भने गाउँले के भन्नान्? ऊ मुन्टो हल्लाउँथ्यो र सोच्थ्यो, अब म खुरुखुरु पढ्छु, बाको इज्जत राख्छु। साँच्चीकै पवनको पढाइ सुधारिँदै गयो। सर्वजित मास्टर साहबले उसलाई राति पढ्दै गरेको किताबमै घोप्टो परेर निताएको धेरैपल्ट देखेका थिए। कहिलेकाहीँ उसको कक्षा कोठामा चियाउँथ्यो। ऊ अघिल्लो बेन्चमा बसेर ध्यान दिएर सरका कुरा सुनिरहेको देखिन्थ्यो। पवन सरहरूको प्रिय विद्यार्थी हुँदै गएको थियो। सरहरू कक्षा कोठामा होस् या सर्वजित मास्टर साहबको समीपमा पवनको प्रशंसा गर्थ्यो। प्रशंसाले पवनको छाती नाङ्लो फन्दा पनि ठुलो भएर फैलिन्थ्यो, नाक त तिते करेलाको जत्रो। कहिलेकाहीँ स्कुलमा सर होस् या विद्यार्थी या गाउँले कसैले घरबाट भागेको कुरा उक्काए कि उसले बसन्तलाई दोष दिन थालेको थियो। बन्तेलले फकाएर भागम भन्यो अनि भागे। ऊ पश्चाताप गरे जसरी भन्थ्यो। सुरु सुरुमा यसरी बसन्तलाई दोष लाउँदा उसको पेट हुडुलिए जस्तो, बुधवार तातो भए जस्तो हुन्थ्यो। बिस्तारै ऊ सहज हुँदै गयो। उसलाई लाग्न थालिसकेको थियो ऊ त असल नै थियो, बिगार्ने त बसन्त पो हो। उसले पहिले झुट बोल्यो र पछि त्यही झुटलाई सत्य मान्न थाल्यो। बसन्तलाई सुरुमा त लाग्थ्यो पवनले केही दिन उसित नबोलेको बहाना गर्ने त हो नि, एक न एक दिन हात समाउन आइहाल्छ नि, तर त्यस्तो भएन। पवन उसको नजिक आउँदै आएन, बरु हाफ टाइममा पनि पुण्य र टङ्केसित देखिन थाल्यो। पवन कहिले पुण्य र टङ्केसित काँक्रो खाइरहेको, कहिले नलमा पानी पिइरहेको, कहिले मुत्न बारीतिर दगुरिरहेको देखिन्थ्यो। बसन्तको मन कुडिन्थ्यो किनभने पवनले उसका दुश्मनसित हात मिलाएको थियो। दुश्मनसित उभिएर बसन्ततिर हेर्दै मुसु मुसु हाँस्थ्यो। बसन्त नदेखे जस्तो गर्थ्यो। सोच्थ्यो सर्वजित मास्टर साहबले देखेको भए पनि त हुने, उनी पवनलाई गाली गर्दा हुन्। बसन्त कहिलेकाहीँ स्कुलबाट घर फर्किँदा अघिअघि लमक लमक हिँडिरहेका सर्वजित मास्टर साहब र पछि पछि दगुरे जसरी हिँडिरहेको पवनलाई देख्थ्यो। रुखहरूमा छेलिँदै पछ्याइरहन्थ्यो। एकपल्ट उसले आकाशमा उडेको कराङ कुरुङ हेर्दै सर्वजित मास्टर साहबले पवनलाई के कुरा भनेको देखेको थियो। ऊ 200 मिटर पछाडिको ठुलो सालको रुखमा छेलिएर हेरिरहेको थियो। सर्वजित मास्टर साहबको कुरामा मुन्टो हल्लाइरहेको पवनलाई देख्दा उसलाई क्या आनन्द लाग्थ्यो। ऊ सोच्थ्यो पवन बरु सर्वजित मास्टर साहबसितै कुरा गरोस्, हिँडोस्, पुण्य र टङ्केको त अनुहारै नहेरोस्, तर उसले सोचे जस्तो कहाँ हुन्थ्यो र पवन पुण्य र टङ्केको जालमा अल्झिसकेको थियो। भन्छन् सम्बन्ध लहरा जस्ता हुन्छन्, जो नजिक आयो त्यसमै लहराउँछन्। बसन्त एक्लै गाउँ डुल्थ्यो, जुठी आमैलाई भेट्न जान्थ्यो। अचेल पवन र उसको मित्रता छैन भन्ने जुठी आमैलाई थाहा थियो।
एक दिन उनले भनेकी थिइन्, बाबै त्यस्तो साथीसित रिसाएर हुन्छ, जाऊ बोल, नत्र पछि यही कुरा जिन्दगी कालका लागि मुटुमा गाँठो भएर बस्छ। जति टाइम बित्दै गयो उति गाँठोले मुटुलाई कस्तै जान्छ। म त बोल्न खोजेको, उसले भन्यो। त्यो बोल्दैन, अब म पनि बोल्दिनँ यत्रै सिद्धि, अब त्योसित सङ्गत पनि गर्दिनँ, घरबाट भागेर पनि जान्न। घरबाट भाग्नु त राम्रो होइन बाबै, जुठी आमैले मलिन शर्मा भनिन्। अस्तिका पाला तिमी घरटा भाग्दा जसोदा रुँदै मेरोको मागेकी थिइन्, फर्केरै आउनौ कि भन्ठानेकी थिइन्। अब घरको मान्छे घर नफर्के कस्तो अल्टन पर्छ, त्यो त मलाई थाहै छ बाबै, तिमी फर्क्यौ राम्रै भयो। मैले कसम खाछु जुठी आमै, अब म मेरी आमालाई छाडेर कतै जान्न। जुठी आमा खिस्स हाँसिन्, कसम तिमीले मनमा नै खाएको कि आमालाई पनि भन्यो, मनमा नै खाएको ऊ लजायो, यस्तो कसम पनि मनमा नै खाएर हुन्छ त। जुठी आमाले गुडको चिया दिइन्, आमैलाई भन, आमा कति खुसी हुन्छन्, तिमीलाई के थाहा, कसैलाई माया पनि मनमा नै गरेर हुन्छ, भन्नुपर्छ बाबै। असारे पनि मलाई धेरै माया गर्थे तर भन्थेनन्, होइन होइन अलिअलि भन्थे। यसले घर एक्लै हुँदा उनले भनेको आवाज कुना कुनाबाट निस्केर आउँछ, यसो सोध्छु असारेले कति थोरै भनेर गाह्रैछन्, अलि धेरै भनेको बे, यसले मलाई सम्झिन कति काम लाग्दो हो, म आमालाई आजै भन्छु, उसले चिया सुरुप्प पार्यो, मनको कुरा भनिहाल्नुपर्छ। कहिलेकाहीँ त भन्नुलाई भन्दा भन्दै आँखै अगाडिको मान्छे कहिले नदेखिने गरी हराएको थाहै हुन्न। मैले आटीले पनि असारेलाई पछि भन्नुलाई भनेर कति कुरा मनमा नै राखेँ, भनेको भए हुने रहेछ, अहिले असारे जहाँ भए पनि मैले भनेको कुरा सम्झेर बस्दा हुन्। म त आमालाई छाडेर कतै जान्न, उसले भने, त्यसैले आमैले मैले भनेको कुरा सम्झनै पर्दैन। जिन्दगी त रुखा झुन्डेको पात हो बाबै, यसो हुरी चल्यो कि हुत्तिएर कुन दिशा पुग्छ के थाहा, जुठी आमैले सुस्केर हालिन्। तिमीले जति गरे पनि एक न एक दिन त आमाईभन्दा टाढा हुनैपर्छ, सधैँ साथ बस्छु भनेर हुन्न, म भागेर जान्न के, भाग्ने भनेको होइन बाबै, अहिले त सानै छौ पछि ठुलो हुन्छौ, उनले चिया सुरुप्प पार्यो, पछि क्याम्पस पढ्न जाउला व्यापार गर्न जाउला, जान त पर्छ के रे, तिमी ठुलो भएपछि त तिम्री आमाले पनि रोक्दिनन्, तिमीले नमान्दा नमान्दा पनि पठाउँछन्, यो बाँसबारीमा तिमीलाई राख्दै राख्दिनन्, हो त्यो बेला तिनले राति ओछ्यानमा ढल्केर तिमीले अहिले भनेको कुरा सम्झिन्छन्, मलाई आमाले कतै पठाउनन्, पठाउँछन् नपठाइ हुन्न, किन पठाउँछन् थाहा छ, एउटा कथा सुनाम, उसका कान खराए छैन ठाडा भए, लौ सुन, धेरै वर्ष पहिले तिम्री आमा जस्तै आमा थिइन्, उनी श्रीमानलाई खुब माया गर्थिन्, भनौँ दुवै एकअर्कालाई असाध्यै माया गर्थे, तर एक दिन तिनीहरूलाई लाग्यो खै किन किन जिन्दगी रित्तो रित्तो भयो, हृदय खाली खाली भयो, दुबईको मुटु पनि पहिला जस्तो चञ्चल थिएन, त्यसै झोक्राएर बस्थ्यो, दुबईले एकअर्काको मुटु छामे, तिनीहरूलाई लाग्यो हामी जहाँ छौँ हाम्रो मुटु पनि त्यहीँ छ, मुटुले नयाँ कुरा नदेखेको र नयाँ अनुभव नगरेको पनि धेरै भएछ, त्यसैले मुटु पनि अल्छी हुँदै गएको रहेछ, त्यही भएर झोक्राएर बस्दो रहेछ, अब खित्याउने हाँस्ने मुटु नभएको मान्छे पनि के काम, मुटु निराश भएकाले पो उनीहरूलाई जिन्दगी रित्तो रित्तो लागेको रहेछ। एक रात उनीहरूले सल्लाह गरे, पालै पाटो मुटुलाई घुम्न पठाइदिउँ, बाले भने पहिला म मेरो मुटु झिक्छु, बुढा मुटु नभए त तिमी मर्छौ, आमाले भनिन्, म मेरो पठाइदिन्छु, बाले भने बुढी मुटु भएन भने त तँ पनि मर्छस्, बा र आमाईलाई गाह्रो भयो, मुटु झिक्यो भने त दुवै मर्छौँ, उनीहरूले सोच्यो, यस्तो उपाय निकाल्नु पर्यो, मुटु पनि झिक्ने आफू पनि नमर्ने, कयौँ दिन सोचिरहे उनीहरूले, एक दिन दुबईले उपाय पत्ता लगाए, बाले आधा र आमाईले आधा मुटु झिक्ने सल्लाह गरे, दुबईले आधा आधा मुटु झिके र त्यसलाई एकै ठाउँ गाँसे, मुटु चल्मलायो र टुकुर टुकुर हिँड्यो, दुबईले मुटुलाई आशीर्वाद दिएर मुटुलाई संसार घुम्न पठायो, उसले संसार घुम्यो, पहाड देख्यो, नदी देख्यो, आकाश देख्यो, पाताल देख्यो, चरा देख्यो, बाघ देख्यो, गाम देख्यो, सहर देख्यो, पहाड नाग्यो, नदी तर्यो, वर्षौँ पछि फर्कियो, उसले आफूले देखेका रमाइला रमाइला कुरा सुनायो, बारा आमै खुसी भए, उनीहरूको जीवनमा फेरि खुसी चाह्यो, तिमी पनि बारा आमैको मुटु हौ, सधैँ खरा बसेर हुन्न, संसार घुम्नुपर्छ, यो संसारमा सारा सन्तान बारा आमैले संसार घुम्न पठाएको मुटु हुन्, त्यही भएर त सन्तानका मुटु दुख्दा बा आमाईको आँसु धर्छन्,
सन्तानका आँसु झर्दा बाआमाको मुटु दुख्छन्। बुझ्यौ, उसलाई जुठी आमाको कथाले प्रेरणा दिएको थियो, तर उसले जसोदालाई केही भन्न सकेन। एक दिन सर्वजित मास्टर साहब नलमा पानी भर्दा भुइँमा जमेको लेउमा चिप्लिए, उनको दायाँ गोडा मर्कियो। दुई तिन दिन स्कुल जान नसक्ने भयो। पवन त्यही बेला पुण्य र टङ्केको छन नजिक भयो। बसन्तले देख्यो सर्वजित मास्टर साहब स्कुल नगएको पहिलो दिन उनीहरूले स्कुलबाट चोरेर ल्याएको चक्को ठुटोले रुखमा बाटो छेउको ढुङ्गामा मुसा हात्ती र चराको चित्र बनायो। बसन्तले लुक्दै लुक्दै सबै चित्र हेर्दै आयो। पवनले बनाएको चराको चित्र, पुण्यले बनाएको हात्ती र टङ्केले बनाएको मुसाको चित्रभन्दा राम्रो थियो। बसन्तले लात्तीले हात्ती र मुसाको मेटिदियो, तर चरालाई उड्न दियो। भोलिपल्ट पनि बसन्तले देख्यो उनीहरूले चकले बाटो छेउमा ढुङ्गामा लेख्दै हिँडिरहेका थिए, चर्को सोतमा गीत गाइरहेका थिए। चना चटपटे दाई, तिमीलाई थुत्रो साइकिल, मलाई फटपटे। बसन्त हिस्सा हाँस्दै अघि बढ्यो। उसले देख्यो अलि पर उनीहरू भर्खरै चाक्लो ढुङ्गामा आफैले लेखेको कुरा पढ्दै हाँसिरहेका थिए। के लेखेका होलान्, उसलाई पनि खुल्दुल्ली भयो। उनीहरू एकछिन हाँसिरहेको र पलाक पुलुक यताउता हेर्दै त गरे। उसले रुख पछाडि चेलिएर एकछिन कुरिरह्यो, यसो चियाएर हेऱ्यो। उनीहरू कतै देखिएनन्, सायद परै पुगेका होलान्। ऊ दगुर्दै ढुङ्गा छेउ आयो, खर्र पढ्यो। त्यहाँ बाङ्गाटिङ्गा अक्षरमा लेखेको थियो, बसन्ते बोक्सीको छौँडो। उसले पलाक पुलुक चारैतिर हेऱ्यो, बाटो शून्यताले भरिएको थियो, कुनै आवाज आएको थिएन। उसले फेरि दोहोऱ्याएर पढ्यो, उसका घोडा लगलगी काँपे, चिटचिट पस्न आयो, आउन्न भयो। पवनले यस्तो कुरा लेख्न साथ दिने? उसको हृदयको गुलाबी सतहमा कालो चुक खोप्टियो। उसले हतार हतार अक्षरलाई चप्पलले मेट्यो, अझै राम्ररी मेटिए जस्तो लागेन। लेखेको ठाउँमा धुलो छरिदियो। हात टकटकाउँदै अलि पर के पुगेको थियो सुन्यो, ए बक्सीको छौँडो। उनीहरू सालको पोथापोथ्रीबाट बाहिर निस्के। उसले चारैतिर हेऱ्यो, सन्नाटा मात्र थियो, वरिपरि चुप्प परेको झाडी थियो। उसलाई अलिअलि डर लाग्यो। उसले पवनतिर हेऱ्यो, पवनका आँखामा आफूप्रति कुनै सम्मान देखेन। ऊ फुत्त भाग्न पनि सक्दैन थियो, उनीहरूले लखटिहाल्थे, ए पोक्सीका छाउँडो। पुण्यले खाउँला जै गरेर मुख पार्यो, लुकी लुकी पछि लाग्छस्, हामीलाई थाहा छैन हिजो हामीले बनाएको चित्र किन मेटिस्, कसलाई बोक्सी भनिस्। बसन्तले तिखो ढुङ्गा उठायो, त बोक्सीको छोरो त होस् नि, तेरी आमा सेतै लुगा लगाएर राति राति पिपलको रुखमा पानी हाल्न जान्छ अरे, आफ्ना जगल्टा फिजाउँदै मन्त्र पढ्छ अरे। पुण्य ठुल्ठुलो आवाजमा करायो, अस्ति रामचन्द्र काकाको भैँसी तेरी आमाले के छोकी थिइन्, भैँसीको त सबै दुध सुक्यो अरे। बसन्त कोसे मुन्टो लाएर अघि बढ्यो, टङ्केले थप्यो, हो त, अस्ति मिलमा आउँदा यसकी आमाले हाम्रा बारीको गोलबेडा त कति राम्रा बनेकी थिइन्, सबै गोलबेडा कुहिएर झरे। मेरी आमालाई यस्तो भन्ने? बसन्तका आँसु गाला तातो बनाउँदै भुइँतिर खसे। बाहुलाले आँखा पुछ्यो, तमिला आँखाले पवनतिर हेऱ्यो। उनीहरू पछि पछि हिँडिरहेका थियो। बसन्तको हृदय बटारियो, भक्का नछुट्यो। हेर हेर पक्षीको छोरो रह्यो, यसकी आमै अब राति बिरालो बनेर हामीलाई टोक्न आउँछ। उनीहरू दौडे पर पुगेर पुण्यले ठुलो स्वरमा भन्यो, तैँले आमालाई भनिस् भने भोलितिर बङ्गारा झारिदिन्छु। अचानक बसन्तलाई के भएको नि, ऊ पनि दौड्यो, लुक्दै लुक्दै तिनलाई पछ्याइरह्यो। अबेरपछि पुण्य र टङ्के सौतनपुरको बाटो लाग्यो। पवन एक्लै भयो, ऊ स्याहाँ स्याहाँ गर्दै हतार हतार हिँडिरहेको थियो। बसन्तको मुटु नै फुट्ला जसरी दौड्यो। पवनले उसलाई दौड्दै आएको त देख्यो, तर सोच्नै भ्याएन। उसले पवनको रुद्रघन्टीमा मुक्का प्रहार गर्यो। पवन फुलुङ्ग ढल्यो। बसन्तले उसको मुखमा कति प्रहार गर्यो थाहा छैन। पवनको मुखबाट रगत बग्न थालेपछि ऊ होसमा आयो। रगत देखेर बसन्तले छुलुक्कै मुतेर बेसमारी दगुर्यो। एकछिन दगुरेपछि खरो भयो, आँच छुक्यो, त्यही पनि रोकिएन। घर पुग्दा जस्ता थिएनन्। ऊ गर्लाम गुलुम सिरक ओढेर सुत्यो। ऊ सिरकभित्र काम ज्वरो आए जसरी कापिरहेको थियो। एकछिनपछि निदायो, कर्ल्याङ कर्ल्याङ आवाजले भ्युज्यो। घरको आँगनमा हो हल्ला भइरहेको थियो। ए बन्ते, के बिठ्याएँ गरिस्, बाहिर निस्कि, जसोदा गरेन। उनले सुतेको थाहा पाइसकेकी रहेछन्। ऊ बाहिर निस्क्यो। आँगनमा शान्तिराम, जीवराम, खुयाराम थिए र थिए। यही बन्ते, के बिठ्याएँ गरिस्, बाहिर निस्कि, जसोदा गराएँ। उनले सुतेको थाहा पाइसकेकी रहेछन्। ऊ बाहिर निस्क्यो। आँगनमा शान्तिराम, जीवराम, खुयाराम थिए र थिए। थरथरी कापिरहेका सर्वजित मास्टर साहब लट्ठीको बलमा उभिएका थिए। जसोदा पिँढीमा तुचुक्क बसेकी थिइन्। ओइ ज्यान मारा, मेरो छोरालाई किन त्यस्तरी पिटेको, सर्वजित मास्टर साहब कड्किए। यसले त मार्नै खोजेको रहेछ, उसको आवाज सुक्यो। यस्ता त पछि गएर ज्यान मारा हुन्छन्, सर्वजित मास्टर साहबले उसको दायाँ कान समाए। उसलाई लाग्यो अब कान उक्किन्छ। गालामा थप्पड भर्सियो। ऊ भाउन्न भएर डल्यो। अब फेरि पिट्छस् मेरो छोरालाई?
सर्वज मास्टर साहबले टेकिरहेको लट्ठी ढाडमा बजारे। उसले सुलुक्कै मोत्यो। यस्तालाई त पुलिसकोमा जिम्मा लाउनुपर्छ। सर्प पनि मर्ने, लट्ठी पनि नबाँचिने। अस्ति भर्खरै मेरो छोरालाई पैसा चोर्न लगायो, भगायो, आज पिट्यो। शैतानले पनि आफ्नो साथीको भलो चिताउँछन् है। यसले त मार्ने भयो, सानै छ, गल्ती गर्यो होला, यस्तरी पिट्नुहुन्छ? जसोदा बसन्तलाई अँगालो मारेर रोइन्। झन् टुरो भनेर माया गऱ्यो, हिक्लिदो पो रहेछ है। सर्वजित मास्टर साहबले दारा किट्यो। एकपल्टलाई छाडिदिन्छु, अर्कोपालि छाला काडिन भने म पवनेको बाउ होइन, लौजा सबै गयो। बसन्त र जसोदा अँगालो मारेर रोइरह्यो। जसोदाले राति अबेरसम्म बसन्तका सुम्ला उठेको ठाडमा तोरीको तेल लगाएर सुमसुम्याइरहन्। उसले भन्नै सकेन, आमै तिनीहरूले तिमीलाई बोक्सी भनेका थिए। त्यस रात ऊ जसोदालाई अँगालो मारेर पल्टिरह्यो, तैपनि निन्द्रै लागेन। तोरीका दाना चाहिँ चारैतिर अँध्यारो छरिएको थियो। जब ऊ आफूलाई गोरु चाहिँ चुटेको सम्झिन्थ्यो, हिक्का गर्थ्यो। जसोदाले अबेरसम्म सुक्ख सुक्ख गरिरहन्। उसका गाला सुमसुम्याइरहन्। भनिन्, त बदमास छस्, त्यही भएर पिटेका हुन्। तैँले त मेरो आधा ज्यान खाने भइस्। कहिले घरबाट भाग्छस्, कहिले लडेर आउँछस्। मैले आफ्नै छोरालाई आफ्नै अगाडि पिटेको हेर्नुपर्छ। उनले हिक्क गरिन्। म अब आमालाई यसरी कहिले रुवाउन्न, उसले मुठी कस्यो। भोलिपल्ट ऊ स्कुल गएन। जसोदाले पनि जा भनिनन्, किनभने उसको पिठीमा सुम्लाको दाग उस्तै थियो। सर्टले छुँदा पनि चस्स दुख्थ्यो। दिउँसो 3 बजेतिर ऊ जुठी आमाको आँगनमा देखा पर्यो। जुठी आमै आँगनमा मुलाको चाना सुकाउँदै थिइन्। उनले मायालु नजरले हेरिन्। ऊ पिँढीमा थ्याच्च बस्यो। हिजो सर्वजित मास्टर साहबले पिटेछन् बाबै, मैले त बिहान पो थाहा पाएँ। मनै हिरिक्क भयो। उसका आँखा ताता भए, नजर लुकायो। हिँड, म तिमीलाई गुडको चिया खुवाउँछु, जुठी आमाले उसको पाखुरा समाएर उठाइन्। ऊ लुरुक्क भयो। अँगेना छेउ टुसुक्क बस्यो। धुवालाई माथि धकेल्दै आगो जुर्मुरायो। जुठी आमाले फ्राइबिनमा चिया बसालिन्। जुठी आमै, मेरा बा नभएकोले मलाई पिटेका हुन्? उसले सोधे। जुठी आमाले उसको पिन्चे अनुहारलाई पुलुक्क हेरिन्। हाम्रा बा किन मरेका हुन् जुठी आमै? उसले फेरि सोध्यो। हामीदेखि रिसाएका हुन्? हामीलाई माया गर्थेनन्? रिसाएका होइनन् बाबै, तिमीहरूलाई धेरै धेरै माया गर्थे। माया गर्ने मान्छेले किन छाडेर गएको त? छाडेर गएको होइन बाबै, जुठी आमाले लामो सास फेर्दै भने, भगवान्ले बोलाएको हो। भगवान्ले किन बोलाएको त? धेरै धेरै वर्ष पहिले भगवान्ले आकाश बनाए। आकाश एकदमै कालो थियो। जब रात पर्थ्यो, धरती र आकाश छुटिँदैनथ्यो। जब रात पर्थ्यो, भगवान्हरू आकाशभन्दा माथि बसेर धरती हेर्थे, केही देख्दैनथे। भगवान्ले देख्दै देख्दैनथे धरतीमा राति मानिसलाई के आपताई लाग्छ भनेर। एक दिन भगवान्ले विचार गरे, यस्तो कालो अङ्गारको डल्लो जस्तो जग राम्रो देखिएन, रात नपारौँ, धरतीमा रात पर्न छोडे। मानिसहरूले थाहा पाउन छाडे कहिले सुत्ने कहिले उठ्ने भनेर। कोही सुतेको सुतै गर्थे त कोही काम गर्दा गर्दै कमजोर भएर डल्थे। फुलहरूले पनि कहिले फुल्ने भनेर बिर्सिए। चराहरूले पनि थाहै पाएनन् कहिले चारा लिन जाने भनेर। जुन्कीहरू पनि बिस्तारै बल्न थाले। गाई गोरु पनि जङ्गलमै अल्मलिन थाले। सबथोक फताफुङ्ग भयो। धरती असाध्यै कुरूप हुँदै गयो। धरती त्यस्तो भएको देखेर भगवान्लाई पश्चाताप भयो। अनि भगवान्हरूले विचार गरे, यसरी दिनै बनाउनु त भएन, फेरि रात पार्नै पर्यो। तर सारा जग कालो बनाउने होइन, एउटा भगवान्ले भने, त्यसो भए ठुलो दियो आकाशमा बालिदिउँ। त्यसो हुँदैन, अर्का भगवान्ले भने, हामीले तेल थप्न बिर्स्यौँ भने फेरि आकाश छ्याप्पै कालो हुन्छ। त्यसो भए के गर्ने त? भगवान्हरूलाई आपत पर्यो। भगवान्हरूले खुब विचार गरे, के छ त्यस्तो चिज जो सधैँभरि उज्यालो भइरहन्छ? भगवान्हरूले पत्ता लगाए, राम्रो मान्छेको सुन्दर मनभन्दा उज्यालो कुरा संसारमा अर्को केही छैन। भगवान्हरूले सुन्दर मन भएका मान्छेहरू खोज्न थाले। त्यसबेला त सबैको मन राम्रो थियो, भगवान्लाई छाड्न गाह्रो भएन। करोडौँ मान्छेलाई भगवान्ले बोलाए, तिनका मन झिकेर तारा बनाए। ताराले आकाश राम्रो देखियो, धरती र आकाश पनि छुटियो। भगवान्हरूलाई पनि तारा देखेर रमाइलो लाग्यो। उनीहरूले फेरि करोडौँ मन गुथेर जुन बनाए। फेरि मान्छे सुत्न थाले, फुलहरू फुले, जुनकिरी बले, चराहरू चारा खोज्न गए, धरती सुन्दर भयो। त्यसैले अचेल जब तारा खस्छ र ठाउँ खाली हुन्छ, तब भगवान्ले धरतीको सबैभन्दा सुन्दर मन भएको मान्छेलाई बोलाउँछन् र तारा बनाउँछन्। तिम्रा बा मरेको अघिल्लो रात हाम्रै गाउँमा तारा खसेको थियो।